कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा हामी चाहिँ नि क्लास 10 को यो जुन वर्क एन्ड लिजर जुन युनिटमा राखेको रिडिङ 2 को बारेमा एउटा पोएम छ। रविन्द्रनाथ टेगोरको एउटा पोएम छ। त्यो पोएमलाई एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै यसै पोएमसँग सम्बन्धित जुन प्रश्नहरु दिएको छ हाम्रो टेक्स्ट बुकमा त्यसको एन्सरहरु पनि एक्सप्लेन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला ध्यान दिएर। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र रिडिङ फर्स्ट को भिडियो मैले अपलोड गरिसकेको छु। च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। अब म भिडियो सुरु गर्छु। फर्स्टमा हामीलाई एउटा चाहिँ पिक्चर दुईवटा पिक्चर दिएको छ। So there are two pictures. You can see two pictures here, and there are some questions related to these pictures. Right? So there are some questions regarding these pictures. यो picture को बारेमा के प्रश्नहरु दिएको छ, and these pictures and the answers of these questions, they also help to understand the poem that we are reading. We are reading a poem by Rabindranath Tagore, and these pre-reading questions they will help us to understand the poem very well. Okay, अब यो पोएमलाई बुझ्नको लागि हामीले यसको पनि केही हामीलाई हिन्ट्स दिएको छ। What are the people in the pictures doing? Okay, so these questions are related to the poem सँग सम्बन्धित छ है। That is why these questions are also important. So what are the people in the pictures doing भनेको चाहिँ पिक्चरमा मान्छेहरु के गरेका छन्। So you can see a man is plowing the field, okay, in the first picture. In the second picture, and a girl, I think she is praying, or she is I think she is in meditative mood, or she is praying to the God. Okay, so here the answer is there are two pictures. In the first picture, a farmer is plowing the field. He is doing hard work. In the second picture, a girl is praying to the God. Why are they doing these activities? Okay, so the man is doing his daily activity for his survival, whereas the girl is trying to please the God. Okay, so this is the way, traditionally this is the way to please the God. Okay, God like खुसी पार्नको लागि, so we do some religious activities. So we do meditation, we pray to the God, and actually we want to please the God to get rid of pain, misery, troubles in our life. है हाम्रो जीवनमा भएको जुन विभिन्न किसिमको समस्याहरु हामीले भोगिरहेका हुन्छौं, त्यो समस्याहरुबाट मुक्ति पाउनको लागि चाहिँ हामीले गडलाई प्रे गर्छौं, गडको प्रार्थना गर्छौं है। So here she is doing the same thing. Okay, so in this picture you can see a girl is praying. Okay, okay. Why are they doing these activities? भन्ने answer A भयो है। अब अर्को क्वेशन छ, third one is, who do you think is better at serving the God? Why? यो दुईटा मध्येमा कसले चाहिँ राम्रोसँग गडको सेवा गरिरहेको छ, किन भनेको छ। And I think the man is better serving the God because God loves those who are laborious and enjoys the life on their toil. Okay, अब गडलाई सर्भिस गर्ने क्रममा चाहिँ नि यहाँ हामीले हेर्दाखेरि चाहिँ नि यो पिक्चरबाट चाहिँ अलिकति बेटर सर्भिस गरे जस्तो देखिन्छ, तर वास्तवमा गडलाई सर्भिस गर्ने, गडलाई प्लेजिङ खुसी पार्ने हैन, गडलाई खुसी पार्ने भनेको मेहनत गरेर हो हैन, कडा मेहनत गरेर परिश्रम गरेर अनि आफ्नो लेबरको कमाई खाएर बस्ने हैन, आफ्नो चाहिँ परिश्रम गर्नु भनेको चाहिँ नि परिश्रमको फल खाएर बस्ने, त्यस्तो मान्छेले चाहिँ बढी गडलाई खुसी पार्न सक्छन् है। गड त्यस्ता व्यक्तिहरुप्रति गड खुसी हुन्छन्। अब हाम्रो पोएमको बारेमा हेरौं। द पोएम इज रिटन बाइ इन्डियन पोएट। हामी चाहिँ रविन्द्रनाथ टेगोरको एउटा पोएम पढ्न गइरहेका छौं, लिभ दिस चान्टिङ। ओके, यो जुन मन्त्र पढ्ने, प्रार्थना गर्ने, प्रे गर्ने यो काम छोड्दियौ है। यो टाइटलमा लिभ दिस चान्टिङ है, लिभ दिस
च्यान्टिङ एन्ड सिङ्गिङ भनेको छ यो च्यान्टिङ र सिङ्गिङ गर्न छाडिदेऊ यसको लागि पोएमले हामीलाई चाहिँ स्पिकरले यो काम गर्नु बेकार छ है यसरी गड खुसी हुँदैनन् जब हामी प्रे गर्छौँ हामी गडको गीत गाउँछौँ हैन प्रार्थना गर्छौँ हैन त्यस्तै गरी गडको लागि चाहिँ हामीले चाहिँ के हुन्छ भने प्रे गर्छौँ है त्यो खासै महत्त्वपूर्ण छैन यो कुरालाई हामीले छोडिदिनुपर्छ यसरी गड खुसी हुँदैनन् The poem is a call to action and encourages the reader to leave behind the rituals है हामीले कस्तो किसिमको रिचुअल्सहरु हामीले गरिरहेका छौं हामीले गडलाई खुसी पार्न हाम्रो धर्म अनुसार हाम्रो कल्चर अनुसार हैन हाम्रो चाहिँ ट्रेडिसन अनुसार हामीले चाहिँ विभिन्न किसिमको धार्मिक कार्यहरु गर्छौं ट्रेडिसनल प्र्याक्टिसेसहरु गर्छौं जस्तै वर्शिप भयो हैन इन्स्टेड सीक आउट द डिभाइन थ्रु एभ्रीडे एक्सपीरियन्स एन्ड एक्सन्स अब गडलाई भेट्ने बाटो भनेको गडको नजिक पुग्ने भनेको चाहिँ हाम्रो एभ्रीडे एक्सपीरियन्स र एक्सन्सले गर्दाखेरि हो हाम्रो कामले गर्दाखेरि हो हाम्रो परिश्रमले गर्दाखेरि हो है न कि हामीले चाहिँ नि जुन धूपहरु बालेर बत्तीहरु बालेर हैन प्रार्थना दुई हात जोडेर प्रार्थना गरेर चोखो लुगाहरु लगाएर हैन धार्मिक पाठहरु पढेर चाहिँ हामीले गडलाई खुसी पार्न सक्दैनौं यो काम गर्नु बेकार छ सो अकर्डिङ टु द पोएट क्या रविन्द्रनाथ टेगोरले यसो भन्छन् कि हामीले एभ्रीडे एक्सपीरियन्स र एक्सन्सबाट नै हामीले गडलाई भेट्न सक्छौं कि हामीले यसो चाहिँ च्यान्टिङ र सिंगिङ गरिराख्नु पर्दैन यो किसिमको मेसेज यो पोएममा हामी देख्न सक्छौं अब लिभ दिस च्यान्टिङ एन्ड सिंगिङ पाठ पढ्न मन्त्र पढ्न गडको गीत गाउन हामीले छोड्दियौं है लिभ दिस च्यान्टिङ एन्ड सिंगिङ एन्ड टेलिङ अफ बेड्स भनेको अब चाहिँ मालाहरु गर्ने हैन धार्मिक कार्यहरु हुन्छ रिलिजियस एक्टिभिटीज भनेको छ रिलेटेड टु दी गड के गडसँग सम्बन्धित गडलाई खुसी पार्नको लागि गरिने जति पनि कार्यहरु छ है जस्तो लाइक टेलिङ अफ बेड्स है मालाहरु गर्ने यस्तो कामहरु छाड्देऊ लिभ है छोड भनेको छ है लिभ दिस च्यान्टिङ एन्ड सिंगिङ एन्ड टेलिङ अफ बेड्स हुम डोस्ट दाउ वर्शिप यहाँ डीओएसटी यो डोस्ट भन्ने चाहिँ यो आर्काइक वर्ड हो पुरानो शब्द हो अनि दाउ भनेको पनि पुरानो शब्द हो डोस्टको मिनिङ हुन्छ डु है अहिलेको मोडर्न इन्डियन इंग्लिश अनुसार चाहिँ नि मोडर्न इंग्लिश इक्विभ्यालेन्ट चाहिँ यसको डु हो भने दाउको यु हो है होम डु यु वर्शिप इन दिस लोनली डार्क कर्नर अफ अ टेम्पल क्या यो मन्दिर छ नि यो मन्दिरमा हामीले जसलाई वर्शिप गरिरहेका छौं नि हैन जहाँ चाहिँ नि जुन ढोकामा कैद गरेको छ मन्दिरको वाल भित्र कैद गरेको जुन देवतालाई तिमीले पूजा गरिरहेका छौ नि होम डु यु वर्शिप इन दिस लोनली डार्क कर्नर अफ अ टेम्पल विथ डोर्स अल शट ओपन दाइन आइज दाइन भनेको योर भयो तिम्रो आँखा खोल एन्ड सी दाइ गड इज नट बिफोर दे क्या हैन सी दाइ गड इज नट बिफोर दी त्यहाँ गड पाउन सक्दैनौ तिमीले हैन जहाँ तिमीले गडलाई खोजिरहेछौ जबकि हामी मन्दिरमा गडहरुको बास हुन्छ भन्छौं मन्दिरमा गडहरु हुन्छ भन्ने हाम्रो विश्वास छ त्यहाँ गड पाइदैन के वास्तवमा अकर्डिङ टु द स्पीकर अर अकर्डिङ टु द पोएट रविन्द्रनाथ टेगोरको अनुसार चाहिँ त्यहाँ गड खोज्नु बेकार छ है ओपन दाइन आइज एन्ड सी दाइ गड इज नट बिफोर दी यसको एक्सप्लेनेसन हेरौं The speaker is challenging the traditional practices of religious worship जुन हामीले चाहिँ परम्परागत रूपमा चाहिँ जुन धार्मिक क्रियाकलापहरु गर्छौं हैन त्यो कुरालाई चाहिँ यहाँ च्यालेन्ज गरेको देखिन्छ यो पोएममा यो फर्स्ट स्ट्यान्जालाई हामीले हेर्ने हो भने दैट आर कन्फाइन्ड टु अ टेम्पल अर अ स्पेसिफिक प्लेस क्या यो स्पेसिफिक प्लेसमा टेम्पलमा चाहिँ कैद गरेर राखिएको अथवा चाहिँ टेम्पलमा भएका जुन देवताहरु छ हैन त्यो देवतालाई जुन किसिमबाट पूजाहरु गरिन्छ वर्शिपहरु गरिन्छ त्यो ट्रेडिसनलाई त्यस्तो किसिमको प्र्याक्टिसेसलाई स्पीकरले च्यालेन्ज गरिरहेका छन् यहाँ The speaker urges the reader to stop chanting and singing prayers है मन्त्रहरु पाठहरु पढ्न हैन गडको नाममा चाहिँ पूजा पाठहरु गर्न छाड्देऊ त्यो कुरामा उनले चाहिँ बाध्य बनाएका छन् स्पीकर के रिडरहरुलाई यो बेकार छ urges the reader to stop यो काम गर्न रोक्न खोजेका छन् है and counting prayer beads which are all ritualistic practices भनेको जुन हाम्रो रिलिजन अनुसार ट्रेडिसन अनुसार कस्टम अनुसार जुन धार्मिक अभ्यासहरु भनिन्छ त्यो चाहिँ गडसँग टेम्पलसँग गाँसिएका जति पनि क्रियाकलापहरु हामी गर्दै आइरा छौं त्यो सबैलाई रोक्दिनु पर्छ त्यसलाई रोक त्यसले खासै कुनै उपलब्धि दिदैन के वास्तवमा जुन वेबाट गडलाई भेट्न खोजिएको छ गडको समीपमा पुग्न खोजिएको छ त्यो गलत बाटो हो
त्यस्तो बाटोबाट गडसम्म पुग्न सकिँदैन। द स्पिकर क्वेसन्स द भ्यालु अफ सच प्र्याक्टिसेस, यस्ता प्र्याक्टिसहरूप्रति उनले प्रश्न गर्छन्। आस्क द रिडर टु रिफ्लेक्ट अन हुम दे आर वर्सिपिङ इन डार्क lonely corner of a temple with closed doors. The speaker suggests that instead of blindly following traditional practices of worship, जुन हामीले speaker suggests that instead of blindly following traditional practices of worship, का यो परम्परागत रूपको जुन वर्शिप गर्ने प्र्याक्टिसेसहरू छ, जुन अभ्यासहरू छ, त्यसलाई अन्धाधुन्ध अथवा त्यसलाई चाहिँ अन्धो भएर त्यसको फलो गर्नु हैन, त्यसलाई पछ्याउन छाड्देऊ। द रिडर शुड ओपन देयर आइज, आँखा खोला, एन्ड रियलाइज द्याट गड इज नट लिमिटेड टु द कन्फाइन्स अफ अ टेम्पल। वास्तवमा गड त्यहाँ सीमित छैनन्, त्यो मन्दिरभित्र गड कन्फाइन्ड भएर बसेका छैनन्। त्यहाँ गड पाउन सकिन्छ भन्ने जुन विश्वास त गलत हो, त्यहाँ गड छैनन्। द डिभाइन इज प्रेजेन्ट एभ्रिवेयर, गड त हरेक कण कणमा हरेक ठाउँमा गडको उपस्थिति छ। गड इज प्रेजेन्ट एभ्रिवेयर, गड जहाँ तै हुनुहुन्छ है। गडलाई खोज्नको लागि मन्दिरै धाउनुपर्छ भन्ने छैन। मन्दिर त्यो चारवटा पर्खालले घेरिएको मन्दिरभित्र नै गड हुन्छ भन्ने जुन हाम्रो विश्वास छ त्यो गलत हो है। द डिभाइन अर द गड इज प्रेजेन्ट एभ्रिवेयर, and by limiting oneself to a specific place and set of rituals, one may miss out the opportunity to experience the divine in everyday life। के यदि हामी यतातिर गयौँ भने त्यो मन्दिरतिर हैन धाउने अनि स्पेसियल रिचुअल प्र्याक्टिसेसहरू गर्ने हो भने हामीले त वास्तवमा गडलाई भेट्ने मौका गुमाइरहेका हुन्छौँ है। हामीले गडलाई एक्सपिरियन्स गर्न सक्दैनौँ, त्यो बाटोबाट त्यो वेबाट गडलाई भेट्न सकिँदैन। द स्पिकर इन्करेजेस द रिडर टु सिक अ मोर पर्सनल एक्सपेरिएन्सियल रिलेसनसिप विथ द डिभाइन। क्या एक्सपेरिएन्सियल रिलेसनसिप हुनु पर्यो डिभाइनसँग, विच इज नट कन्फाइन्ड टु एनी पार्टिकुलर प्लेस अर रिचुअलिस्टिक प्र्याक्टिसेस है। एभ्रिडे एक्टिभिटिजमा गडलाई हामी पाउन सक्छौँ। दैनिक हाम्रो जुन क्रियाकलाप हुन्छ, हाम्रो दैनिक लेबर हामी गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यसबाट गडलाई भेटिन्छ। जब मन्दिरमा गएर मन्दिरको वाल त्यो के भन्छ चारैतिर पर्खालले घेरिएको वालले घेरिएको मन्दिरभित्र गडलाई खोज्न थाल्यो भने इट इज इम्पोसिबल। यु क्यान नट गेट divine there, you cannot get God there. So to get God is everywhere, God is present everywhere. Instead of seeking the God inside the temples, we have to find the God in everyday activities. He is there where the tiler is tiling the hard ground. God त्यहाँ हुन्छ जहाँ एउटा चाहिँ लेबर एउटा चाहिँ मेहनत गर्ने व्यक्तिले बाटोमा टाइल छापिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, परिश्रम गरिरहेको हुन्छ, आफ्नो लेबर आफ्नो पसिना बगाइरहेको हुन्छ, त्यहाँ गड पाइन्छ। एन्ड वेयर द पाथ मेकर इज ब्रेकिङ द स्टोन, ढुङ्गा फुटाइरहेको मान्छेहरू त्यहाँ गड देख्न सकिन्छ। गड इज प्रेजेन्ट एभ्रिवेयर है, गडलाई जहाँ पनि भेट्न सकिन्छ। एउटा मान्छेले काम गरिरहेको ठाउँमा हामी गड देख्न सक्छौँ, गड भेट्न सक्छौँ। एन्ड वेयर द पाथ मेकर इज ब्रेकिङ स्टोन्स, ही इज विथ देम इन सन एन्ड इन सावर। जस्तो सुकै अवस्थामा दुःख सुख हरेक क्षणमा त्यस्ता व्यक्तिहरूमा त्यस्ता ठाउँहरूमा गडलाई भेट्न सकिन्छ। गड छन् एकातिर, हामी खोज्दैछौँ अर्कोतिर, गड त्यहाँ हुन्छन्। गडले ही भनेको गड, ही इज विथ देम इन सन एन्ड इन सावर। सन घाम पानीमा त्यो गड भेट्न सकिन्छ। उनले घाम पानी खेपेर दुःख कष्ट सहेर घाममा पानीमा जुन पसिना बगाइरहेका मान्छेहरू हुन्छन्, मानिसहरू हुन्छन्, ती मानिसहरूमा गड भेट्न सकिन्छ। गडको त्यहाँ बास हुन्छ। एन्ड हिज गार्मेन्ट इज कभर्ड विथ डस्ट, जसको लुगाभरि धुलाम्मे हुन्छ, धुलो भएको लुगा हुन्छ। जो काम गरेर जुन परिश्रम गर्ने व्यक्ति हुन्छ, लुगा धुलो भएको व्यक्ति हुन्छ, फोहोरी व्यक्ति हुन्छ, त्यस्तो व्यक्तिमा गड पाउन सकिन्छ। त्यो पुरा सफा खालको पवित्र लुगा लाएको मान्छेमा अथवा पवित्र लुगा लाउँदैमा गडलाई भेट्न सकिन्छ भन्ने होइन। पुट अफ दाई होली मेन्टल, हामी जुन पवित्र वस्त्र धारण गर्छौँ, जुन लुगाहरू लगाउँछौँ गडलाई भेट्नको लागि, चोखो बन्नको लागि, त्यो कुराहरू बेकार छ, त्यसलाई फालिदिऊ। पुट अफ दाई होली मेन्टल एन्ड इभन लाइक हिम कम डाउन अन द डस्टी सोइल। क्या होइन, इभन लाइक हिम कम डाउन अन द डस्टी सोइल। यसको हेरौँ एक्सप्लेनेसन। द स्पिकर सजेस्ट द डिभाइन इज प्रेजेन्ट इन एभ्री डे लाइफ। हरेक प्राणीमा हरेक वस्तुमा गडको प्रेजेन्स छ। गड इज एभ्रिवेयर है। इन द हार्ड वर्क अफ द टाइलर यु क्यान फाइन्ड द गड इन द
hard work of the tiler, tiling the ground and the path maker, breaking stones. ती पसिना बगाइरहेका मानिसहरूमा गड भेट्न सकिन्छ. द स्पिकर सजेस्ट द्याट द डिभाइन इज विथ देम इन अल कन्डिसन्स. क्या हरेक घामपानी दुःख सुख हरेक अवस्थामा तिनीहरूमा गड हुन्छन्. ती व्यक्तिहरूमा ती वस्तुहरूमा हामीले गड पाउन सक्छौँ. वेदर इट बी इन द सन अर इन द सावर, घाम होस् पानी होस्, पसिना बगाएर दुःख गरेर जुन काम गरिरहेका मान्छे हुन्छ, हार्ड वर्क गरिरहेका व्यक्तिहरू हुन्छन्, ती व्यक्तिमा गड भेट्न सकिन्छ. एन्ड हिज गार्मेन्ट इज कभर्ड विथ डस्ट, जसको कपडा धुलोले ढाकेको हुन्छ है, धुलामै भएको हुन्छ काम गर्ने सिलसिलामा, त्यस्ता व्यक्तिहरूमा गड हुन्छ. द स्पिकर इन्करेजेस द रिडर टु पुट अफ देयर होली मेन्टल. त्यस कारणले गर्दाखेरि यो नाटक गर्नु बेकार छ. यो पवित्र वस्त्र भनेर जुन हामी लगाउँछौँ गडलाई भेट्नको लागि, यो बेकार छ. विच इज लाइकली अ रिफरेन्स टु देयर रिलिजियस रोब्स अर सिम्बोलिक क्लोदिङ. हामी सिम्बोलिक आफ्नो धर्म अनुसारको ड्रेसहरू लगाउँछौँ हैन. कसैले पहेँलो लगाउला, कसैले व्हाइट लगाउला, कसैले ब्ल्याक लगाउला हैन. तर त्यो ब्ल्याक अथवा त्यो येल्लो त्यसपछि व्हाइट यस्ता किसिमका लुगा लगाएर पवित्र हुँ भनेर चाहिँ गडलाई भेट्न सकिँदैन. एन्ड टु कम डाउन टु द डस्टी सोइल लाइक द डिभाइन. डिभाइन त्यहाँ हुन्छ, हामी पनि त्यस्तै हुनु पर्यो, त्यस्तै काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, अनि हामीमा गड आउँछन्, हामी गडको नजिक हुन्छौँ. दिस सजेस्ट द्याट द स्पिकर इज अर्जिङ द रिडर टु इन्गेज इन हार्ड वर्क. ओके, हार्ड वर्क गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो. जो मेहनती छ, जो परिश्रमी छ, तिनले गडलाई भेट्न सक्छन्. गड ह्याप्पिनेस, मेहनतको फल हैन. खाँदाखेरि दुःख गरेर कमाएर खाँदाखेरि जति आनन्द मिल्छ नि, त्यो नै गड हो, त्यो नै डिभाइनली प्लेजर हो. हार्ड वर्क एलोङ साइड द टाइलर एन्ड द पाथ मेकर एन्ड एक्सपिरियन्स द डिभाइन इन एभ्री डे लाइफ. क्या हाम्रो दैनिक जुन कार्यहरू छ, त्यो कार्यहरू गर्दै गर्दाखेरि, त्यो कामहरू गर्दै गर्दाखेरि हामीले गड स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ. रादर देन कन्फाइनिङ देमसेल्भ्स टु द रिचुअल्स एन्ड प्र्याक्टिसेस अफ रिलिजियस वर्सिप है. The line, put off thy holy mantle and even like him come down on the dusty soil, can be interpreted as an invitation to engage in the world. है, यो संसारमा हामी इन्गेज हुनु पर्यो, हामीले काम गर्नु पर्यो. एन्ड टु लिभ लाइफ फुल्ली हैन. हाम्रो लाइफलाई इन्जोय गर्नको लागि, फुल्ली इन्जोय गर्नको लागि हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ. रादर देन विथड्रइङ टु वान सेल्फ अर सेकिङ डिअट्याचमेन्ट फ्रम द वर्ल्ड. यो संसारबाट, यो वास्तविक संसारबाट हामी डिअट्याच भएर हैन गडलाई हामीले भेट्न सक्दैनौँ. त्यो बाटो होइन. The speaker is suggesting that by engaging in hard work and coming down to the dusty soil, माटोमा हामीले पसिना बगाउनु पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो. जसरी हामी मेहनत गर्छौँ, जसरी हामी हाम्रो काममा इन्गेज हुन्छौँ, त्यो हिसाबबाट हामीले गडलाई पाउन सक्छौँ. The reader can experience a deeper connection with the divine and can find meaning and purpose. अनि मात्रै हाम्रो जीवनको वास्तविक अर्थ हामीले बुझ्छौँ. हाम्रो वाट इज आवर लाइफ के हो, लाइफको पर्पज के हो, अनि हामी बुझ्छौँ. जब हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, पसिना बगाउँछौँ, त्यसपछि हामीले जीवनको उद्देश्य, हाम्रो एभ्रिडे लाइफको पर्पज हामीले बुझ्छौँ. क्या डेलिभरेन्स, वेयर इज दिस डेलिभरेन्स टु बी फाउन्ड. डेलिभरेन्स भनेको चाहिँ एउटा लिबरेसन हो है. एउटा चाहिँ हामी जुन पापबाट, हाम्रो जुन पेन पीडा हैन, दुःख कष्टबाट चाहिँ हामी लिबरेसन चाहन्छौँ हैन. लाइफ एन्ड डेथ हैन, यो चाहिँ यो भौतिक संसारबाट जुन किसिमको हामीले चाहिँ लिबरेसन पाउन खोजिरहेका हुन्छौँ, त्यो लिबरेन्स कहाँ छ, त्यो डेलिभरेन्स कहाँ छ. वेयर इज द डेलिभरेन्स टु बी फाउन्ड. कहाँ पाइन्छ त? जहाँ हामीले खोजिरहेछौँ त्यहाँ पाइँदैन. मन्दिरमा गएर खोजिरहेछौँ त्यहाँ पाइँदैन. Our master himself has joyfully taken upon him the bonds of creation. है, यो सारा यो जुन क्रिएटर छ हाम्रो संसारको, हामीहरूको हैन, हरेक प्राणीहरूको क्रिएटर छ, उनको जिम्मेवारी छ. उनको जिम्मेवारी के हो भने सबैलाई समान रूपले हेर्ने, सबैलाई चाहिँ समान अवसर दिने, सबैलाई समान रूपले माया गर्ने हैन. त्यो जसले चाहिँ त्यो होली मेन्टलहरू लगाएको छ, जसले रिलिजियस प्र्याक्टिसेसहरू गरेको छ, जसले प्रे गरेको छ, चान्टिङ गरेको छ, तिनकोमा मात्रै गड आउने भन्ने होइन. गड सबैको लागि इक्वल हो है. सो आवर मास्टर हिमसेल्फ हेज जोयफुली टेकन अपन हिम एज हिम द बोन्ड्स अफ क्रिएसन. ही इज बाउन्ड विथ अस अल फर एभर. क्या
हामी सबैको साझा हो गड भनेको है, त्यस्ता व्यक्तिको लागि मात्रै गड हुने भन्ने होइन। द स्पिकर इज क्वेसनिङ द ट्रेडिसनल कन्सेप्ट अफ डेलिभरेन्स अर लिबरेसन फ्रम द साइकल अफ बर्थ एन्ड डेथ। हामी के चाहन्छौँ त, जन्म मृत्युको जुन साइकलबाट हामी मुक्ति चाहन्छौँ, पार पाउन चाहन्छौँ। मानिसहरूको खोजी त्यही हुन्छ। विच इज अफन एसोसिएटेड विथ रिलिजियस प्र्याक्टिसेस, र धार्मिक जुन प्र्याक्टिसेसहरू गर्दाखेरि होइन, धार्मिक क्रियाकलापहरूमा इन्गेज हुँदाखेरि हामी यसबाट, यो साइकलबाट मुक्त हुन्छौँ, लिबरेसन पाउँछौँ भनेर विश्वास गरिन्छ। तर द स्पिकर क्वेसन्स वेयर दिस डेलिभरेन्स क्यान बी फाउन्ड, कहाँ पाइन्छ त यो लिबरेसन कहाँ पाइन्छ त, यो मुक्ति कहाँ पाइन्छ त? suggesting that it may not be found in the traditional practices of religious worship or rituals। है, यो धार्मिक कार्यहरूमा चाहिँ यो कुरा पाइँदैन। यो यस्ता किसिमको क्रियाकलापबाट, यो जुन रिचुअल्सहरू छ, वर्शिपहरू गर्छौँ हामी, च्यान्टिङ गर्छौँ, त्यहाँबाट हामीलाई लिबरेसन मिल्दैन। द स्पिकर सिम्स टु सजेस्ट द्याट डेलिभरेन्स मे बी फाउन्ड इन समथिङ एल्स इन्टायरली। द स्पिकर देन नोट्स द्याट देयर मास्टर हेज टेकन on the bonds of creation, which likely refers to the cycle of birth and death that all living beings are subject to। सबै मान्छेले मर्नै पर्छ, जन्मेपछि सबै मान्छेको मृत्यु नै हुन्छ। कसैले पनि यसबाट पार पाउन सक्दैन है, कसैले पनि यसबाट मुक्ति पाउन सक्दैन। The master has joyfully taken on these bonds and is bound with all of us forever। This suggests that the master has found a different path to deliverance, one that is not based on detachment from the world but rather on joyful engagement with it। भनेको यो संसारबाट डिअट्याच्ड भएर हैन, सांसारिक जुन क्रियाकलापहरू छ, जुन हामीले गर्छौँ, हाम्रो दैनिक क्रियाकलापहरू छ हैन, त्यसबाट हामीले चाहिँ डेलिभरेन्स पाउने हो हैन, प्राप्त गर्नुपर्ने हो, गर्ने हो है। जोयफुल्ली हामी इन्गेज हुनु पर्यो क्या, खुसीका साथ हामीले त्यो काम गर्नु पर्यो क्या। हाम्रो परिश्रम हामीले खुसी भएर गर्नु पर्यो, हाम्रो काम हामीले खुसी भएर गर्नु पर्यो क्या। जब हामी संसारबाट डिअट्याच्ड भएर हैन, विभिन्न किसिमको रिलिजियस प्र्याक्टिसेसहरू गरेर हामीले चाहिँ डेलिभरेन्स पाउँछौँ भन्ने जुन हाम्रो धारणा छ, विश्वास छ, त्यो गलत हो एकर्डिङ टु द पोएट। The deliverance may not be found in traditional practices of religious worship or detachment from the world, but rather in joyful engagement with the world and acceptance of the bonds of creation. The speaker seems to suggest that the path to deliverance may be found in finding meaning and purpose in everyday life rather than seeking to escape it। यसबाट भाग्ने हैन, यसमा इन्गेज भएर जुधेर हाम्रो जीवनसँग हामीले चाहिँ जीवन भोगेर जीवन जिएर स्ट्रगल गरेर हामीले डेलिभरेन्स प्राप्त गर्ने हो है। यसको अरू विकल्प छैन, अरू उपाय छैन, अरूबाट यो प्राप्त गर्न सकिन्छ भन्ने एउटा भ्रम मात्रै हो। Come out of thy meditations and leave aside thy flowers and incense। मेडिटेसन गर्ने, प्रार्थना गर्ने, प्रे गर्ने, फुलहरू चढाउने, धूपहरू बाल्ने, यो सबै बेकारका कामहरू हो, छोडिदियो यो कामलाई, यहाँबाट मुक्ति हो, यो कामबाट चाहिँ पछि हट। What harm is there if thy clothes become tattered and stained? यदि तिम्रो दाग लागेको छ लुगामा, तिमी चाहिँ फोहोरी छौ, त्यसले के हार्म गर्छ र हैन? तिम्रो लुगा दाग लाग्यो, पवित्र लुगा लगाउनुपर्छ भन्ने छैन, सफा लुगा लगाएर गडलाई भेटिन्छ भन्ने होइन। काम गर, लेबर गर, धुलै भएको लुगा लगाऊ, धुलै मैले भाउ, मेहनत गर, परिश्रम गर, अनि गडलाई भेटिन्छ। मिट हिम एन्ड स्ट्यान्ड बाई हिम इन टोयल। तिम्रो परिश्रम गर, परिश्रम गर्दाखेरि तिम्रो चाहिँ मेहनतमा चाहिँ गड खुसी हुन्छन्। इन स्वेट अफ दाई ब्रो, तिम्रो चाहिँ पसिनामा चाहिँ गडलाई भेट्न सकिन्छ, तिम्रो हार्ड लेबरमा चाहिँ गडलाई भेट्न सकिन्छ। The speaker is urging the reader to move beyond the traditional practices of religious worship and meditation and to engage with the world more fully. The speaker is suggesting that the reader should leave aside the flowers and incense, which are often used in religious worship, and come out of their meditative state. The speaker implies that these traditional practices of worship may not be enough to connect with the divine. यो sufficient छैन, यो जुन meditative style, worship, religious practices, they are not sufficient enough to get God or to get true meaning or purpose of our life. The speaker then asks what harm there is if the reader's clothes become tattered and stained.
हैन लुगामा दाग छ धुलो छ मैलो छ त्यसले के हार्म गर्छ र त्यसले गडलाई भेट्न रोक्छ र रोक्दैन नि सजेस्टिङ दैट द रिडर शुड बी विलिङ टु इन्गेज इन हार्ड वर्क मेहनत गर है परिश्रम गर सो यसमा हामीले के पाउँछौँ भने मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ अनि गड खुसी हुन्छन् एन्ड गेट देयर ह्यान्ड्स डर्टी इन अर्डर टु फाइन्ड मिनिङ एन्ड पर्पोज इन लाइफ है जसमा हार्ड डर्टी हुनुपर्छ भनेको परिश्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ है जसले मेहनत गर्छ अनि उसले मात्र आफ्नो जीवनको पर्पोज उद्देश्य मिनिङ अर्थ बुझ्छ जीवनको अर्थ बुझ्नु छ भने जीवनको उद्देश्य बुझ्नु छ भने परिश्रम गर्नुपर्छ दुई हात जोडेर सफा लुगा लगाएर धार्मिक क्रियाकलापहरू गर्दैमा गडलाई भेट्न सक्दैन मन्दिर धाउँदैमा गडलाई भेट्न सकिँदैन द स्पिकर सजेस्ट दैट बाई डुइङ सो द रिडर क्यान मिट द डिभाइन and stand by them in toil and sweat of their work. The speaker is encouraging the reader to move beyond traditional practices of religious worship and to engage with the world more fully. Engage राख्नु पर्यो आफूलाई engage हुनु पर्यो The speaker suggests that true connection with the divine may be found in engaging with the world and finding meaning and purpose in everyday life rather than in detachment or ट्रेडिशनल प्र्याक्टिसेस अफ वर्शिप यो हाम्रो पोएमको एक्सप्लेनेसन भयो रविन्द्रनाथ टेगोरले लेख्नु भएको पोएम छ अब हामी जाउँ एक्सरसाइजतर्फ फाइन्ड द वर्ड्स फ्रम द पोएम व्हिच हेभ द फलोइङ मिनिङ्स भनेको छ अ स्मल पिस अफ ग्लास अर स्टोन थ्रेडेड विथ अदर्स टु मेक अ नेकलेस माला भन्छ होला बेड्स भन्छ BEADS To prepare and use land for growing crops, tilling भयो त्यस्तै गरी a piece of clothing, mantle, a layer of something that covers a surface, garment, the state of being rescued from danger, evil or pain, deliverance, a substance that produces a pleasant smell when you burn it, incense, covered with marks, stained, hard, unpleasant work that makes you very tired, toil. Number B, find the modern equivalent of the following archaic words used in the poem. पोएममा प्रयोग भएका यी चारवटा पुराना आर्काइक वर्डहरू यसको मोडर्न इक्विभ्यालेन्ट के हुन्छ डस्ट भनेको डु भयो दाउ भनेको यु भयो दाइन भनेको योर भयो दाइ भनेको पनि योर भयो अर्को छ क्वेसन एन्सर द फलोइङ क्वेसन्स फर्स्ट वान इज हु इज द पोएम एड्रेस्ड टु पोएम कसलाई एड्रेस गरेको पाइन्छ पोएम कसलाई पोएमको माथि कसलाई यो पोएमले कसलाई एड्रेस गर्छ भनेको छ द पोएम इज एड्रेस टु द रिडर एन्ड अर एनी वान हु इज इन्गेज्ड इन रिलिजियस वर्सिप एन्ड मेडिटेसन क्या जसले मेडिटेसन गर्छ वर्सिप गर्छ तिनलाई एड्रेस गरेको छ कि यसो नगर भन्नको लागि है सो दिस पोएम इज एड्रेस टु दोज पिपल हु बिलिभ इन रिलिजियस वर्सिप्स एन्ड meditations, chantings, praying, okay, to get to be close to the God सँग क्लोज हुनको लागि यस्ता कार्यहरू गर्ने व्यक्तिहरूलाई जुन धार्मिक भएर आफूलाई चिनाउन चाहन्छन् धर्म कर्म गर्ने भएर चिनिन चाहन्छन् त्यस्ता व्यक्तिहरूप्रति एड्रेस गरेको पाइन्छ यो पोएम वाट डज द स्पिकर एडभाइज पिपुल त्यस्ता व्यक्तिहरूलाई अथवा व्यक्तिहरूलाई पिपुललाई पोएटले के कुरा एडभाइज गरेको पाउन सकिन्छ त भन्दाखेरि द स्पिकर एडभाइजेस पिपुल टु लिभ असाइड ट्रेडिसनल प्र्याक्टिसेस अफ रिलिजियस वर्सिप जुन परम्परागत रूपमा जुन धार्मिक कार्यहरू हामी गर्छौँ नि प्र्याक्टिसहरू जुन हामीले गरिरहेछौँ त्यसलाई रोक भनेको छ है लिभ यसलाई छोड एन्ड टु इन्गेज विथ द वर्ल्ड मोर फुल्ली संसारसँग हामी जुझ्नु पर्यो संसारसँग हाम्रो चाहिँ यो संसारसँग हामी चाहिँ इन्गेज हुनु पर्यो संसारमा हामी इन्गेज हुनु पर्यो भने मतलब हाम्रो काममा हामी इन्गेज हुनु पर्यो इन अर्डर टु फाइन्ड अ ट्रु कनेक्सन विथ द डिभाइन क्या वर्क गर्नु पर्यो क्या मेन भनेको हामीले काम गर्नुपर्छ हाम्रो कर्म गर्नुपर्छ कर्म गऱ्यो भने हामी गडलाई भेट्न सक्छौँ है हाम्रो डिभाइन चाहिँ अडियन्स पाउने हैन गडको दर्शन पाउने काम भनेको चाहिँ केबाट हुन्छ भन्दाखेरि कर्मबाट हुन्छ कामबाट हुन्छ सो वी हेभ टु डु आवर लेबर हामीले काम गर्नुपर्छ पसिना बगाउनुपर्छ परिश्रम गर्नुपर्छ वेयर डु पिपल ट्राई टु फाइन्ड द गड मान्छेले गडलाई कहाँ खोजिरहेको हुन्छन् त भन्दाखेरि टेम्पलमा पिपल ट्राई टु फाइन्ड गड इन प्लेसेस लाइक टेम्पल्स अर थ्रु ट्रेडिसनल प्र्याक्टिसेस अफ वर्सिप सच एज च्यान्टिङ सिङ्गिङ एन्ड टेलिङ अफ बेड्स
Where according to the speaker does the God actually reside? वास्तवमा गॉड कहाँ बस्छन् त? गॉडको बास कहाँ हुन्छ त? कविको अनुसार according to the speaker the God actually resides with the people who are working hard in the fields, breaking stones and getting their hands dirty. How can people have glimpse of the God? God को दृश्य झल्को कसरी पाउन सक्छन् मान्छेले? People can have a glimpse of God by engaging in hard work and getting their hands dirty, rather than through traditional practices of worship and meditation. Why can't the God rescue people? Godले पिपललाई किन रेस्क्यु गर्न, लिबरेसन दिन किन सक्दैनन्? Deliverance गर्न किन सक्दैनन् त? The speaker suggests that God has taken upon himself the bonds of creation and is bound with all of us forever. हैन, यो हामीलाई जन्म दिने, हामीलाई मृत्यु, हाम्रो जन्म मृत्यु सबै हामीलाई चाहिँ क्रिएसन गर्ने, हाम्रो डिस्ट्रक्सन गर्ने सबै जिम्मा कसको हुन्छ? गडको हुन्छ क्या। गड हामीसँगै हुन्छन्, हाम्रो हरेक क्षणमा चाहिँ गड प्रेजेन्ट भएको हुन्छ। गडको आफ्नो पनि गडको पनि एउटा ड्युटी हो, गडको पनि आफ्नो एउटा कर्तव्य हो क्या, हैन। त्यसकारण गडले चाहिँ एकैचोटि हामीलाई त्यसबाट मुक्त गराउन सक्दैनन्। Therefore, God cannot simply rescue people from their struggles. Instead, people must find their own deliverance by engaging. आफ्नो जुन लिबरेसन छ, आफ्नो जुन मुक्ति जुन हामीले चाहिँ चाहेका हुन्छौँ, त्यो मुक्ति पाउने काम भनेको आफैले गर्नुपर्छ। बाई इन्गेजिङ, त्यो कसरी हुन्छ त भन्दाखेरि इन्गेजिङ विथ द वर्ल्ड एन्ड फाइन्डिङ मिनिङ एन्ड पर्पज। जब हामीले लाइफको मिनिङ बुझ्छौँ, लाइफको पर्पज बुझ्छौँ, जब हामी इन्गेज हुन्छौँ काममा, तब हामीले चाहिँ हाम्रो महत्त्व बुझ्छौँ है, र हाम्रो चाहिँ डेलिभरेन्स हामी त्यहाँबाट प्राप्त गर्न सक्छौँ। त्यो ढङ्गबाट हामीले चाहिँ त्यो डेलिभरेन्स प्राप्त गर्न सक्छौँ। What does the speaker asks people to do in the last stanza? अन्तिम स्ट्यान्जामा स्पिकरले हामीलाई के गर्नु भनेका छन् त भन्दाखेरि, in the last stanza the speaker asks people to come out of their meditative state and to engage with the world more fully. The speaker suggests that people should leave aside traditional practices of worship, be willing to get their clothes tattered and stained, and stand by God in toil and sweat of their work. Last question, sir. Do you believe in the existence of God? What do you do to please him? Share your opinion भनेको छ। गडको अस्तित्वमा विश्वास गर्छौ कि गर्दैनौ भन्ने प्रश्न छ भने, अर्को चाहिँ नि गडलाई खुसी पार्न तिमी के गर्छौ त भन्ने प्रश्न गरेको छ। एन्सर यस प्रकार तयार पारेको छु मैले। The existence of God is a topic of much debate and discussion among people of various religion and beliefs. Many people believe in existence of God, existence of a divine being who created and governs the universe, while others reject the idea of God altogether. As far as I am concerned, I do believe in the existence of God more or less. Many people find comfort and meaning in their belief in God, and they may engage in various practices and rituals to please or honor their deity. These practices may include prayer, meditation, attending religious services, performing acts of charity, or following religious laws and commandments. Unlike these people, to please God, I don't do meditations, leave aside flowers and incense, and instead I try to meet God in the toil and sweat of one's work. Furthermore, I serve those helpless people and work alongside others regardless of their caste, their social status, in order to please God. भनेर यसरी मैले आन्सर तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोको बारेमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, र च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो यति नै। हस्त धन्यवाद।